नयाँ आशिषित भिडियो पाउनको लागि सब्स्क्राइब, लाइक र यो घन्टी बजाउनु भयो भने तपाईँ कहाँ पहिला नै आउनेछ। प्रभुले सुनिसक्नु भएको छ। जियोस्, हामीले हेर्दैछौँ परमेश्वरले तपाईँ र मलाई जति नै धनी ज्ञानी बुद्धिजीवी भए तापनि म कमारो भएर बेचेको रहेछु भन्ने अनुभवमा जान दिनुहुन्छ अर्थात् बुझ्न दिनुहुन्छ। अनि मान्छेलाई यो संसारमा सर्वत्र स्वतन्त्र लागेको हुन्छ। उद्धारमुक्ति नपाएको मान्छेलाई पनि विभिन्न प्रकारको स्वतन्त्रता उनीहरूले आभास गर्छन्। तर बाइबल पढ्दै जाँदा अनि प्रभुको पवित्र आत्माले मात्रै म कसैको बन्धनमा रहेछु, कसैले मलाई बाँधेर बन्धनमा कर कराकर गरेर कतै लाँदै रहेछ भनेर तब मात्रै थाहा हुँदो रहेछ है। त्यसो त प्रभुलाई नपाएका लोभहरू पनि संसारमा रुँदै रुँदै चिच्याउँदै हिँड्नुपर्ने, सबै त्यसरी हिँड्दैनन्, हाँसिरहेको मज मजा गरिरहेको हामी देख्छौँ। तर त्यो खास बन्धन उनीहरूले देखेका हुँदैनन्। जब त प्रभुले जब देखाउनुहुन्छ अनि मान्छेले है म त बन्धनमा रहेछु भने चाल चाल पाउँछ। अनि बन्धन पनि एकदमै विभिन्न प्रकारको साङ्लाले बाँधिएको, अधर्म अपराधले जिलिएको हितोपदेशको किताबमा हामी पाउँछौँ त्यस्तो यो बाइबलमा। त्यही कारण परमेश्वरले हामीलाई उद्धारको मूल्य अनि उद्धारको आज कति ठुलो उद्धार हो भनेर बताउनको लागि परमेश्वरले इजरायली जातिलाई बन्धनमा परेको देखाउनु भयो, त्यस पछाडि किनेर निकालेको, त्यस पछाडि यात्रा गराएको, अनि त्यस पछाडि फेरि पनि इजरायली जाति बन्धनमा परेको देखाउनु भयो। त्यस्तै प्रकारले तपाईँ र मलाई पनि परमेश्वरले हामी बन्धनमा परेको अनि उकासेको देखाउनुहुन्छ। त सबैभन्दा मुख्य कुरो रहेछ म बन्धनमा रहेछु भनेको। अनि यद्यपि प्रभुलाई पाएर पनि मान्छे जातिले प्रभुको सुसमाचार सुनेर पनि मान्छे बन्धनमा हुन्छ भन्ने कुरा त धेर थोर हामीलाई थाहा छ। किनभने हामी देख्छौँ लाजरसलाई प्रभुले आवाज दिनुभयो, यो आवाजलाई एउटा सुसमाचार भनेर सुन्न सक्छौँ। लाजरस कभरमा थियो अथवा च्यानमा थियो, अनि अब यो समाजदेखि संसारदेखि परिवारदेखि बहिष्कृत थियो, अब एउटा सडिसकेको थियो। त्यसले एउटा अपराध र पापमा मरेको मान्छेको नक्सा बताउँछ है। अनि प्रभुले त्यो चिहानमा जानुभयो, यो संसार हामीलाई पनि एउटा कबर जस्तै रहेछ अथवा एउटा कबरस्थान जस्तै, हामी साँचो परमेश्वरको सङ्गतिदेखि चाहिँ आज दूर रहेछौँ। हरेक प्रकारको सडावटले भरिएको, पापले भरिएको, दबिएको अवस्था हाम्रो रहेछ। अनि परमेश्वरले आवाज दिनुभयो प्रभु यीशु मसीहले, त्यो आवाजलाई हामी सुसमाचार भनेर बुझ्न सक्छौँ। तर सुसमाचार सुन्ने बित्तिकै उसले तत्काल प्रभु एउटा कुरा के पाउँछ भनेदेखि, बाहिर निस्किने बित्तिकै उसको के थियो भन्दा स्वतन्त्र थिएन, उसलाई धेरै प्रकारको कात्रोहरूले बाँधिएको थियो। त्यस्तै प्रकारले सायद के भन्छ हामी यो कुरा याद गर्न सक्छौँ, प्रभु यीशु मसीहले लाजरसलाई बोलाउनुभन्दा अगाडि उसलाई बेरिएको अनुभव थिएन, बाँधिएको अनुभव थिएन। उसको शरीरमा सायद अब कति प्रकारको किराहरू पर्न लागेको थियो होला, त्यो कुरो पनि उसलाई थाहा थिएन। तर जब होसमा आयो अनि म कहाँ थिएछु भन्ने कुरा याद भयो, अनि जब होसमा आयो तब के चिजले बाँधिएको रहेछु, मेरो अनुहार के चिजले छोपिएको रहेछ भन्ने कुरा थाहा भयो। त्यस्तै प्रकारले प्रभुलाई पाइसकेर पनि हामीले हामीहरूको जीवनमा भएका धेरै बन्धनहरूलाई देख्नु, अनि यो पनि काटिनु पर्ने रहेछ, त्यो पनि काटिनु पर्ने रहेछ भनेर हामीले त्यो फुकाइ माग्नु, काटी माग्नुको चाहना राख्नुको अर्थ चाहिँ के हो, सङ्गति हो। त्यसो त यहाँ प्रभुले यीशुलाई कमारापनबाट भएर जान दिनुभयो। अनि यसर्थ यो एउटा के भन्नु अब एक्सिडेन्ट भन्छ नि, एक्सिडेन्टल अथवा यो अचानक घटेको घटना होइन, यो चाहिँ एउटा जगतको उत्पत्तिभन्दा अगाडि राखिएको योजना हो। अनि हामीले पनि प्रभुलाई पाइसकेर हामीले बुझ्नु पर्दो रहेछ कि जगतको उत्पत्तिभन्दा अगाडि परमेश्वरले राख्नुभएको योजना चाहिँ दिन प्रतिदिनको मेरो जीवनमा पुरा हुँदैछ, अनि म यो प्रक्रियाबाट जाँदैछु। केही अनौठो कुरा कहिले पनि एक्सिडेन्टल अथवा अचानक कहिले पनि घट्दैन रहेछ। मेरो जीवनको सबै क्रम, मेरो जीवनको सबै प्रकारको योजना चाहिँ जगतको उत्पत्तिभन्दा अगाडि कसैले बनाइसकेको छ।
अनि म त्यसमा हिँड्दैछु। सफल हुनु र असफल हुनु चाहिँ मैले पवित्र आत्मा र परमेश्वरलाई कतिको महिमा दिँदैछु अथवा त्यसमाथि निर्भर गर्दो रहेछ भनेर जान्नु पर्दो। जस्तो अब यहाँ हामीलाई थाहा छ, युसुफ कमाराको रूपमा बेचियो, घरबाट बहिष्कृत अथवा निकालियो, प्रेमदेखि, बाबा आमाको प्रेमदेखि, दाजुभाइदेखि तिरस्कृत, अनि त्यसो हुँदै हुँदै कमाराको रूपमा बेचियो, भाषा अनौठो भाषा भएको मान्छे, तीमाथि हिब्रूहरूलाई घृणा गर्ने, अनि तीमाथि उसलाई आज यस्तो प्रकारको आरोपहरू लाग्यो, जुन आरोप उसले कहिले, जुन भूल उसले कहिले गरेको थिएन। अनि त्यसो हुँदाखेरि जुन प्रकारको एउटा ताडना, जुन प्रकारको कसैलाई भन्न नसक्ने जुन मर्मबाट युसुफ गयो, त्यो कति पेनफुल, कति आज हृदय घोच्ने, हृदय विदारक थियो, मर्मपूर्ण थियो। उमेर पनि ज्यादा भएको थिएन, 17-18 वर्षको उमेर थियो। तर जुन अन्धकारपूर्ण एउटा परिस्थितिबाट अयुब गयो, के अरे यो युसुफ गयो, तर पछाडि युसुफलाई एउटा कुरा जहिले याद थियो, कसै न कसैले चाहिँ माथिबाट यो योजना गरेको छ अथवा कसैको नजरले चाहिँ हेरिरहेकै छ, अनि म उहाँप्रति चाहिँ विश्वास हुन मलाई दरकार छ। उहाँको हातलाई मैले हेरेँ भने उहाँले मलाई एक दिन कहीँ पुर्याउनुहुन्छ भनेर जहिल्यै युसुफको ध्यान, युसुफको डर विचार चाहिँ परमेश्वरमा केन्द्रित भएकोले गर्दा युसुफको हातमा बाइबल थिएन, पवित्र आत्माको कुरा थिएन, अहिलेको जस्तो स्पेसल मिटिङ, सिडी, क्यासेट, इन्टरनेट, कुनै प्रकारको साथीभाइ, मण्डली, प्रभु यीशु मसीह मरेको कुरा, यस्तो कोही कुरा एबिसिडी केही थाहा थिएन। तर पनि युसुफ आज युसुफले खालि परमेश्वरको डर, परमेश्वर हुनुहुन्छ स्वर्गमा भन्ने कुरा हेका, त्यो ध्यान राखेको कारण त युसुफ उत्तीर्ण भएर निस्क्यो। अनि युसुफलाई त्यो कुरो थाहा भएको कारणले गर्दाखेरि युसुफले केवल परमेश्वर कता कता सपनामा बोल्नुहुन्थ्यो, अनि युसुफले अन्तमा गएर जीवनको अन्ततिर अथवा जब ऊ सफलताको माथि शिखरमा पुग्यो भनौँ, त्यति बेला युसुफले अहिले यसलाई नेपालीमा भन्छ नि सप्रासङ्गीय व्याख्या गर भन्छ, सानो सानो पद, सानो गद अथवा कथाको अथवा कविताको सानो एउटा खण्ड दिएको हुन्छ, अनि इक्जाममा नानीहरूलाई आउँछ यो के भनेको, यसको अर्थ लेख भनेर भन्छ नि, अनि यस त्यसलाई विवरण गर्नुपर्दा चाहिँ 3-4 पन्ना लामो हुन्छ, त प्रश्न चाहिँ एक लाइनको मात्रै हुन्छ। त्यस्तै प्रकारले युसुफको जीवनलाई, जीवनीलाई उसले संक्षिप्तमा भन्नु पर्यो भने उत्पत्तिको किताब 50:20 पदमा यहाँ लेखेको छ, उत्पत्ति 50:20 पदमा, 19-20 पद पढौँ। युसुफले उनीहरूलाई भने, नडराओ, किनभने के म परमेश्वरको स्थानमा छु र भनेको चाहिँ मैले के कुरो नियन्त्रण गरेको छुइनँ, तर परमेश्वरको स्थानमा परमेश्वर हुनुहुन्छ र उहाँले सबै कुरा नियन्त्रण गर्दै गर्नुहुँदैछ भन्ने कति ठुलो यो दर्शन युसुफले पाएको थियो। हेर्नुहोस् न, युसुफले त्यस्तो लामो अन्तरालको पछाडि गएर 19 पदमा युसुफले उनीहरूलाई भने, नडराओ, किनभने के म परमेश्वरको स्थानमा छु र भने, भनेपछि एकजना व्यक्ति एउटा स्थानमा हुनुहुन्छ, त्यहाँबाट सबै कुरा नियन्त्रण हुन्छ, कुनै पनि कुरो अनौठो हुँदैन, कुनै पनि कुरो अचानक एक्सिडेन्टल हुँदैन। 20 पद, तर तिमीहरूलाई चाहिँ मेरो विरुद्धमा खराब गर्ने विचार गर्यो, तर यसैमा परमेश्वरले भलाइ गर्ने विचार गर्नुभयो, आज भइरहेको कुरा पुरा गर्नलाई, अर्थात् धेरै मानिसहरूको प्राण बचाउनलाई। भनेपछि आज भइरहेको जुन घटना छ, यो घटना चाहिँ अकस्मात भएको होइन, आज भइरहेको घटनालाई अन्जाम दिनको लागि चाहिँ कति अगाडिदेखि एकजना माथि बस्ने योजना थियो भनेर उसले भन्छ। आज बाइबल त्यसरी, बाइबल, सम्पूर्ण बाइबल उसको हातमा थिएन, अहिले जस्तो सङ्गति सबै कुरा थिएन, तर पनि युसुफलाई यत्रो ज्ञान भएको कारणले त युसुफको आत्मिक जीवन एउटा सफल भयो है। अनि उल्टा यहाँनिर 21 पदमा, अब नडराओ, म तिमीहरूलाई, तिमीहरूका बालबच्चाहरूलाई पालन पोषण गर्नेछु, तिनले उनीहरूलाई सान्त्वना दिएर उनीहरूसित हिँड्दैछु भन्ने कुरा गरे। कस्तो त्यो पीडाबाट गएर अलिकति तित्याइ, अलिकति विरोध, अलिकति टेढामेढा, अलिकति रुखो व्यवहार पटक्कै गरेन, तर कत्रो हृदयले उसले अँगाल्यो। अब यहाँनिर एउटा युसुफलाई एउटा सानोतिनो प्रभु यीशु मसीहको हामी नक्सा देख्न सक्छौँ। त हामीले अहिले
बाइबल अध्ययन गरिरहेका छौँ अनि यो बाइबल अध्ययन गरेको कुराले चाहिँ एउटा निचोड एउटा रिजल्ट दिन सक्नुपर्छ सबैको जीवनमा जतिजनाले सुन्नुहुँदैछ। समय लाग्ला तर तपाईँले पनि मेरो जीवनमा यो रिजल्ट यो प्रतिफल यो निचोड आउनुपर्छ किनभने बाइबल पढेर पढेर इक्जाम हुँदैन अस्तिदेखि म भन्दैछु अनि नानीले यो इक्जाम आउने बेलामा पढेर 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 सक्यो भने अब इक्जाममा चाहिँ भक्कु लेख्नुपर्छ भन्ने कुरा छैन दिनहुँ इक्जाम हुन्छ दिनहुँ हामीले लेखिरहेका छौँ अब अन्तमा कहिले घन्टी लाग्छ पेपर उठाऊ भन्ने दिन आउँछ सकियो त्यो दिन त्यसले गर्दा हामी चाहिँ लेखिरहेका छौँ त दिन प्रतिदिनको क्रिस्चियन जीवन निर्वाह गर्नुपर्दा एउटा चाहना चाहिँ हामी राख्यौँ एउटै मात्रै कुरो ध्यानमा राख्यौँ भने हाम्रो क्रिस्चियन जीवन सफल हुन्छ सफल हुन्छ किनभने प्रभुले सफल बनाउनको लागि नि पवित्र आत्मा अनुग्रह अनि उहाँको पवित्र रगत सङ्गति अनि पवित्र वचन पवित्र आत्मा दिनुभएको छ अनि फिलिपी 1:6 अनुसार उहाँले सुरु गर्नुभएको काम हो राजाले गरेको काम हो उहाँले सिद्ध्याएर छाड्नुहुन्छ तर हाम्रो सहयोग चाहिँ चाहियो तर सहयोग चाहिँ के का निम्ति भन्दा एउटै कुरो के का निम्ति भन्दा चाहिँ एउटै कुरो चाहिँ तपाईँ र मेरो बिचमा अघि हामीले यहाँ हेऱ्यौँ भजनको किताब 105 यीशुलाई परमेश्वरले एउटा पीडाबाट एउटा कष्टबाट एउटा वेदनाबाट लानुभयो ताकि यो भविष्यमा गएर एउटा योजना उहाँले राख्नुभएको रहेछ त्यो योजनालाई पुरा गर्नको लागि अनि हामीलाई थाहा छ हामी विश्वासीलाई पद त याद छ एफिसीको 3:4 जगतको उत्पत्ति भन्दा अगाडि उहाँको सामु प्रेममा निर्दोष र निष्कलङ्क हौँ भनेर उहाँले हामीलाई जगतको उत्पत्ति भन्दा अगाडि चुन्नुभयो भने यो हामी याद छ तर हामीलाई यो एउटा मनभित्र गढियो भने जस्तो अब यो एफिसीको 3:2 आउनुहोस् यहाँनिर मसँग एफिसीको 3:2 आउँदाखेरि यहाँ एउटा कुरा पाइन्छ हाम्रो विषय चाहिँ कमारापनको विषय छ हामी त्यसलाई अलिकति विस्तारमा हेर्दैछौँ एफिसीको 3:10 पढ्दा यहाँ भन्छ किनकि हामी असल कामहरूका निम्ति ख्रिस्ट यसोमा सिर्जना गरिएका उहाँका हातका कारिगरी हौँ जुन जुन कामहरूमा भनेको चाहिँ अङ्ग्रेजीमा बाटोहरूमा भनेको है जुन कामहरूमा हामी काममाथि कहिले हिँड्दैनौँ नि हामी बाटोमाथि हिँड्छौँ एउटा योजनामाथि हिँड्छौँ जुन कामहरूमा हामीले हिँड्नुपर्छ भनेर परमेश्वरले अघिबाटै तिनलाई तयार पार्नु भएको छ अघिबाटै तयार पारिएको कुरा अङ्ग्रेजीमा चाहिँ अनफोल्ड भएको मात्रै हो अब भोलि के हुन्छ उहाँलाई सबै कुरा थाहा छ अनि भोलिको त्यो दिन आउँछ त्यो समय आउँछ भोलि को मान्छेलाई भेटिन्छ कहाँ कहाँ पुगिन्छ हाम्रो लागि अनौठो हो तर उहाँको लागि चाहिँ चिर परिचित सबै योजना राखेको हो अब यो सम्पूर्ण बाइबलले तपाईँ र मलाई एउटै लक्ष्य के दिन चाहन्छ भन्दा युसुफले जीवनमा जीवनकालमा के भयो मिठो खाए दुःख पाए नोकर हुनु पर्यो प्रधानमन्त्रीको जग्गामा पुगे जेसुकै भयो युसुफ एक दिन मरे यही पृथ्वीको सतहमा युसुफको जुन चाहिँ परमेश्वरको अगाडिपट्टि जुन प्रकारले जिउनु पर्थ्यो उनले गरे उनी मरेर गए तर एउटा कुरा युसुफले बुझे कि खाए पनि लाए पनि जस्तै भए तापनि एक दिन मर्नु परे तापनि परमेश्वर हुनुहुन्छ माथि र उहाँले पूर्व योजनामा राख्नुभएको सबै कुरा यो चाहिँ विस्तारसँग भएको मात्रै हो घटनाक्रम भएको मात्रै हो भन्ने कुरा उनले मुटु कुरा बुझेपछि बस उनी यसलाई चाहिँ वर्सिपर भन्छ यसलाई चाहिँ उपासक भन्छ उपासक भनेको जे पनि हुन्छ यो माथिबाट नियन्त्रण हुन्छ त्यसर्थ माथि उहाँ बस्नु भएको छ भनेर मन चाहिँ जहिले उहाँमा स्थिर रहनुलाई चाहिँ एउटा विश्वासी चाहिँ उपासक हुन थालिसकेको हुन्छ किनभने उसले कुनै कसैलाई दोस्याउनु पनि छैन भन्नु पनि छैन केही गर्नु पनि छैन आश्चर्यचकित हुनु पनि छैन छक्क पनि पर्दैन कसैलाई केही दोस्याउनु पनि छैन त परमेश्वर सब कुछ हो भन्ने कुरामा आइपुग्नु कति उत्तम कुरा हो अनि त्यस्तै प्रकारले हामी देख्छौँ पछाडि आएर अय्युबको किताब एउटा ठुलो किताब हो अय्युबको किताबमा आउँदाखेरि यो पनि पढिहालौँ हामी बाइबलको निचोड निचोड कुरा हेऱ्यो भने हामीलाई धेरै स्पेसल मिटिङ धेरै कन्भोकेसन एटेन्ड गरिरहनु पनि मलाई मैले त्यस्तो साह्रो नितान्त हो किनभने युसुफको न कन्भोकेसन न स्पेसल मिटिङ न बाइबल र युसुफले मूल मुटु कुरो बुझेको कारणले गर्दा आज पुरा भयो यसो त कतिचोटि हामीले मूल मुटु कुरा बुझेको हुँदैन अनि हामी चारपट्टि कुद्छौँ
हातमा चाहिँ केही पनि पर्दैन। र स्पेसल मिटिङ कन्भोकेसन भक्कु एटेन्ड गर्नुपर्छ, राम्रो कुरा भ्याउनु भयो भनेदेखि। तर धेरै एटेन्ड गर्दा धेरै हुन्छ भनेर चिताउनु पनि कति प्रकारले चाहिँ मूर्खता पनि हो। अब जस्तो अय्युबको किताबमा हेऱ्यो भनेदेखि, अय्युबले पनि परमेश्वरलाई जस्तै परिस्थितिमा परमेश्वरलाई देखे, अनि सबै कुरामा परमेश्वरलाई उनले महिमा दिए, परमेश्वरद्वारा नै सबै कुरा हुँदो रहेछ, यो पूर्व योजना रहेछ भनेर उनले उनको भाषामा हामी बुझ्छौँ। जस्तो यहाँनिर एक अध्यायको 15 पदमा हेऱ्यो भनेदेखि त, साबाका मानिसहरूले हमला गरे, 16 पदमा आकाशबाट परमेश्वरको आगो खस्यो। अब त्यति बेलाको भनाइ त्यस्तो थियो, परमेश्वरले कहिले पनि आकाशबाट आगो झारेर अय्युबको घर परिवारलाई नष्ट परमेश्वरले पार्नु भएको होइन, आगो शैतानले पनि झार्न सक्छ। तर अय्युबको भाषामा चाहिँ उसले के भन्दैछ भने, आकाशबाट आगो खस्यो भनेर यहाँनिर अय्युबले अरे त्यो नोकरले भन्दैछ। अनि यहाँनिर 17 पदमा अब हेर्नुहोस् है, आकाशबाट आगो झर्यो, परमेश्वरको आगो झर्यो भनेर नोकरले अय्युबलाई रिपोर्ट दियो। फेरि 17 पदमा कल्दीहरूले 3 दल बाँधे भन्यो। 19 पदमा जाँदा उजाड स्थानबाट भएर एउटा ठुलो आँधी बतास आयो भन्यो। अब चारपट्टिबाट 4-5 किसिमका मान्छे अथवा प्राकृतिक कुराहरू एउटा इन्स्ट्रुमेन्ट, एउटा साधना भए अय्युबलाई खरानी ताल बनाउनको लागि। तर अय्युबले यो सबै कुरामाथि कसैलाई पनि उसले दोष पनि दिएन, कसैलाई पनि उसले ए कल्दीहरू त राम्रो खालका मान्छे होइनन् भनेन, साबाका मान्छेहरू पनि कहाँ ठिक हुन् र त भनेर भनेन, अनि यहाँ कसै न केही षड्यन्त्र छौँ भनेन। तर उसले यहाँनिर हामी देख्छौँ नि 21 पदमा भने, मेरी आमाको गरौँ नाङ्गै आएँ, नाङ्गै म फर्केर जानेछु, परमप्रभुले दिनुभयो, परमप्रभुले लानुभयो, परमप्रभुको नाम धन्य। कति सुन्दर कुरा, एउटा आज अहिलेको पनि 90% क्रिस्चियनले यो कुरा बुझेको छैन र नि, दोषारोपण लाउने कुरा, चित्त दुखाउने कुरा, झगडाका कुराहरू, अमेलका कुराहरू, संसारमा पोस्ट पोजिसन खोज्ने मण्डलीमा, अनि अलिकति परिस्थिति आउँदाखेरि अत्तालिएर ओरेर पर फोन गर्ने, एकदमै बेहोस हुन खोज्ने, अनि जहिले पनि धेरै प्रकारको समस्या लिएर मण्डलीमा थुपारेको थुपारेकै गर्ने, त्यो हेर्नुहोस् हामीले थुप्रो आफ्नो सबै सेव सुतारीको बारेमा प्रार्थना गर्न सक्छौँ, तर जब हामीले परमेश्वर केन्द्रमा हुनुहुन्छ र उहाँले सबै कुरा नियन्त्रण गर्नुहुन्छ भनेर आफ्नो बारेमा परमेश्वरलाई त्यो जग्गामा बसेर चाहिँ परमेश्वरले के गर्नुहुँदैछ, के गर्न चाहनुहुँदैछ भनेर बुझ्छौँ भनेदेखि चाहिँ हामी, मलाई लाग्छ 90% समस्या लिएर हामी मण्डलीमा आउँदैनौँ। हामीहरूको समस्या आफै सुल्झिन्छ, किनभने हामीले को हो स्रोत, कसको अनुमतिले दुःख आउँछ, कष्ट आउँछ, सुख आउँछ, कसले दिन्छ सफलता, कसले लान्छ, कसले दिन्छ, दाता को हो, हर्ने को हो, अनि छेउछाउको शैतान, साथीभाइहरू, यो सबै कुरा चाहिँ एउटा इन्स्ट्रुमेन्ट, पोस्ट अफिस जस्तो मात्रै हो, पोस्टम्यान जस्तो मात्रै हो भनेर जब हामी बुझ्छौँ भनेदेखि हामी त्यसै खुसी हुन्छौँ, अरे यो त अचम्मको वन्डरफुल, यो त अद्भुत योजना रहेछ जगतको उत्पत्तिभन्दा अगाडि, यहाँ कसलाई भनिबस्नु, उसलाई भनेर त्यो सबैलाई भन्ने कुरा होइन रहेछ, यो त धेरैवटा समस्या अहिले म बताउँदै जाउँला भनेर कम्ती हुन्छ। त्यसले त अय्युबले यहाँनिर सबै कुरामा परमेश्वरलाई देखे, त्यसो गर्दा न कल्दीहरूप्रति रिपोर्ट गर्नु पऱ्यो, न त साबाको मानिसको बारेमा रिपोर्ट गर्नु पऱ्यो, न त परमेश्वरलाई के चाहिँ चित्त दुखेछ र माथिबाट आगो झार्नु परेछ भनेर पनि भनेन, केही पनि भनेन, खालि परमप्रभुलाई भन्यो। परमप्रभु दिन सक्नुहुन्छ, लान सक्नुहुन्छ, दिँदाखेरि अरू हातबाट दिन सक्नुहुन्छ, लाँदाखेरि अरू अरू साधनाबाट पनि लान सक्नुहुन्छ भनेर कति राम्रो प्रकारले अय्युबले आफ्नो क्रिस्चियन जीवन भनौँ, परमेश्वरप्रतिको सम्बन्धलाई कति संक्षिप्तमा च्याट्टै उसले सकिदियो। त्यसो गर्दाखेरि यहाँ कसैलाई केही भन्नु पनि छैन। अब त्यस्तै प्रकारले हामीले दाउदको जीवनलाई हेऱ्यौँ भनेदेखि, यहाँनिर दाउद पहिला त्यही दाउदलाई प्रभुले बनाउनु भयो, जगतको उत्पत्तिभन्दा अगाडि त्यो राखेको योजना अनुसार दाउदलाई पनि बनाउँदै बनाउँदै लानुभयो, ताकि हाम्रो अगाडि एउटा नमुना राखिदिएको। जस्तो 2 सामुएलको किताबमा आउँदाखेरि यहाँनिर हेरौँ, बाइबलको निचोड कुरा अहिले, किनभने यो युसुफको जीवनबाट हामी हेर्दैछौँ। 2 सामुएलको किताबमा यहाँनिर मसँग आउनुहोस् 16 अध्यायमा, अनि 16 अध्यायमा आउँदाखेरि
एउटा रित्तिएको अवस्थामा खाली खुट्टा लुगा पनि नभएको टाउकोमा एउटा कपडा ओढेको राजदरबार पनि छैन छोरा पनि विरोधी सबै प्रकारको अब राजाको हालत त्यस्तो हुनु कस्तो नाजुक अवस्था थियो तर त्यसो हुँदाखेरि यो प्रक्रियाबाट जाँदाखेरि दाउदलाई प्रभुले एउटा जग्गामा ल्याइपुर्न चाहनुहुन्थ्यो जुन जग्गामा चाहिँ दाउदले पनि स्वर्गमा बसेको परमेश्वरलाई सबै कुरा नियन्त्रण मैले गर्छु दुःख सुख कष्ट क्लेस आउँदाखेरि नअत्तालिनु सबै कुरा मेरो अनुमति बिना हुँदैन सुख दिने पनि मै हुँ दुःख आउँदाखेरि मैले केही न केही योजना राखेर रा, जाँच गर्नको लागि मैले हेरेको हुन्छ भलाइ नै उत्पन्न गर्नको लागि मैले गरेको हुन्छ त्यो कुरो बुझ्यौ भनेदेखि बस बुझ्यौ भनेर भन्न चाहेको रहेछ नि त यसो बाइबल हेर्दा यहाँ हेर्नुहोस् न 11 पदमा दाउदले अभिषय र आफ्ना सबै नोकरीलाई भने हेर मेरै शरीरबाट निस्किएको मेरो छोराले मेरो प्राण लिन खोज्छ भने अब यस बिन्यामिनीले झन् कति बढ्ता बढी खोज्ला त्यसलाई छोडिदेऊ त्यसले सराप पोस् किनकि परम प्रभुले त्यसलाई आज्ञा गर्नुभएको छ भनेपछि यो सबै कुरा चाहिँ जगतको उत्पत्ति भन्दा अगाडि पूर्व योजनामा एफिसीको पत्री 1:9 पद अनुसार 11 पद अनुसार हुँदो रहेछ पूर्व योजना अनुसार हुँदो रहेछ भने जानिसकेपछि त्यो मान्छे अब कसलाई दोस्याउने भ्याउँछ कसलाई कम्प्लेन गर्न भ्याउँछ अनि कहाँनिर ब्याकस्लाइड हुने कुरा आउँछ किनभने उसले एकदमै परमेश्वरलाई देख्यो अनि देखेपछि अब त्यो क्रिस्चियनको बोली वचन गरी गराई मूल्याङ्कन विधि सबै त परिवर्तन हुन्छ किनभने उसले खास नियन्त्रण गर्ने को रहेछ जाने यति जानेको छ भनेदेखि समस्या आउँदैन होइन आउँछ अत्तालिँदैन मान्छे होइन अत्तालिन्छ तर झट्टै मुखबाट कसैलाई दोष दिइहाल्दैन झट्टै कसैको बारेमा कमेन्ट गरिहाल्दैन झट्टै चित्त दुखाइहाल्दैन किनभने उसलाई प्रभुले एकछिन सोचेपछि होइन हो सबै कुरा उतैबाट हुन्छ भन्ने कुरा समझ दिएपछि आज अलिकति भोलि अलिकति पर्सि हाल्दै गर्दै मान्छे परिपक्व हुँदै जान्छ यो परिपक्वता नहुँदाखेरि नै धेरै समस्या भएको हो नि त एक अब अर्को कुरा प्रभु यीशु मसीहको बारेमा हेरौँ योन्नाको किताब 18 अध्यायमा आउँदाखेरि यो कुरा अहिले हामी युसुफको लगाउमा हेर्दाखेरि आएको प्रभु यीशु मसीहको बारेमा हेऱ्यो भने योन्नाको किताब 18 अध्याय अनि त्यसको 11 पदमा हेऱ्यो भने अब कति प्रकारको दुःखबाट प्रभु यीशु मसीह जानुभयो अहिले हामीले अहिले जतिजना तपाईँहरू अनलाइन सुन्नुहुँदैछ प्रभु यीशु मसीहको दुःखबाट हामी कि एक थोपा अथवा एक अंश अलिकति एक छटाङ पनि हामी गएको छैनौँ कुन चाहिँ विश्वासीलाई क्रुसमा टाँगेको छ कुन चाहिँ विश्वासीलाई अर्धनग्न बनाएर क्रुस बोकाएर हिँडाएको छ कुन चाहिँ विश्वासीलाई टाउकोमा काँडाको माला लगाइदिएको छ कुन चाहिँलाई अनुहारमा थुकिदिएको छ कुन चाहिँलाई पट्टी बाँधिदिएको छ तर हेऱ्यो भने विश्वासीको कति धेरै कम्प्लेन कम्प्लेन कम्प्लेन्सहरू हेर्नु जहीँ पनि हो समस्या छ अनि प्रभु यीशुमा चाहिँ मान्छे नै भएर आएर कार्पेन्टर भएर रन्डा चलाएर भात खाएर आमा बाउ परिवारहरूबाट भएर हुर्केर जानुभयो तर प्रभु यीशुमा चाहिँले कसैलाई केही भन्नु पनि थिएन कसैको बारेमा केही कम्प्लेन गर्नु पनि थिएन चित्त दुखाउनु पनि थिएन किनभने उहाँले पनि आज हामीलाई बाटो देखाउनु भएको छ किन भन्दाखेरि विभिन्न प्रकारका मान्छेले प्रभु यीशु मसीहलाई त्यो अन्य अत्याचार गरेर क्रुसमा लगे तर लानुभन्दा अगाडि यद्यपि त्यो सबै कुरा योजना गर्ने योजना बनाउने चाहिँ को भन्दा अनि पत्रसले त्यो कुरोलाई देखेन पत्रसले तरवार निकाल्यो अहिलेको सन्दर्भमा हो भने विश्वासीले तरवार रूपी जिब्रो निकालेर भन्छ यस्तो उस्तो यस्तो उस्तो भनेर भन्छ अनि तैँले प्रार्थना गर्दै मेरो लागि तैँले पनि प्रार्थना गर्दै मेरो लागि तैँले पनि प्रार्थना गरे यस्तो समस्या भयो उस्तो समस्या भयो यो हुँदैछ यसरी प्रार्थना गर्दै भनेर हामी 50-60 जना खेताला खोज्छौँ तर त्यो खेताला खोज्नुभन्दा अगाडि हे परमेश्वर जे पनि हुँदैछ सबै कुरा तपाईँको नियन्त्रणमा तपाईँको देखरेखमा हुँदो रहेछ यसो त बेसक म 50-60 जनालाई मेरो कम्प्लेन भन्नुभन्दा म तपाईँले मेरो जीवनमा यसद्वारा के गर्न चाहनु हुँदैछ अनि तपाईँले सबै कुरो नियन्त्रण गर्नुहुँदैछ भनेर म तपाईँलाई धन्यवाद दिनु पर्यो अब म आफ्नो समस्या होइन अरूको निम्ति म प्रार्थना गर्ने अरूलाई भन्न सक्ने यस प्रकारले बुझाउन सक्ने मलाई बनाउनुहोस् भनेर भन्ने विश्वासीको त्यो प्रवृत्ता नआएको कारणले गर्दाखेरि नै एकदमै ज्यादा समस्या ज्यादा छ क्या त अब के भन्नु अब है अब यहाँनिर
अठारको 11 पद पढ्दा, अब यसरी पत्रसलाई भन्नुभयो, आफ्नो तरवार मेन मित्र हाल, के म मेरा पिताले मलाई दिनुभएको यो कचौरा नपिउँ? कुनै एउटा ग्लासमा हालेको पानी अथवा अमिलो तितो चिज होइन, प्याला भनेको यो कसले कुट्नेवाला छ, कसले पिट्नेवाला छ, अब के हुनेवाला छ, कसले आँखामा पट्टी बाँध्नेवाला छ, कसले थुक्नेवाला छ, कसले गाली गर्नेवाला छ, कसले बेइज्जत गर्नेवाला छ, कसले लुगा च्यात्नेवाला छ, कसले तितो त्यो भिनेगर खुवाउनेवाला छ, कसले भाला हिर्काउनेवाला छ, कसले मेरो शरीरलाई भुइँमा उतार्नेवाला छ, कसको च्यानमा म जानेवाला छु, कुन कुन मान्छेले कसरी गाली बक्छन्, सबै कुरा यो पिताको पूर्व योजनामा छ, त्यो त गर्ने भन्ने सबै उहाँ हुनुहुन्छ। हेर्नुहोस्, पिताले परमेश्वरले कहिले खराब कुरा गर्नु सबैजनालाई हाम्रो युट्युब च्यानल कपन होम क्वेट एल्सा दाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।